यो डिस्काउन्ट एन्ड भ्याट हामी रिलेटेड क्वेसन गर्दैछ। यसमा डिस्काउन्ट र भ्याटसँग रिलेटेड क्वेसन गर्दाखेरि योभन्दा अगाडि प्रॉफिट एन्ड लसका कुराहरू पनि क्लियर हुनु पर्यो। मैले यहाँ फर्मुला भन्दा पनि क्वेसन सल्भतिर जाँदैछु। जनरली अब स्टुडेन्टहरूलाई प्रॉफिट एन्ड लस र डिस्काउन्ट एन्ड भ्याटका यो फर्मुलाहरू गरिसकेको र आइसकेको हुन्छ र यो 10 क्लासको लागि अहिले क्लास स्टार्टिङ सुरुमा छ। त्यसो हुँदाखेरि अब सेट पछि डिस्काउन्ट एन्ड भ्याट गरिँदै पनि छ होला। त्यही कारणले मैले यो डिस्काउन्ट एन्ड भ्याटका क्वेसन राखेको छु यहाँ। अब यो क्वेसन द मार्क प्राइस अफ द रेडियो इज 25% एबभ द सेलिङ प्राइस एन्ड द कस्ट प्राइस इज 30% लेस देन इट्स मार्क प्राइस। फाइन्ड द डिस्काउन्ट एन्ड गेन पर्सेन्ट। यहाँ डिस्काउन्ट पर्सेन्ट पनि निकाल्ने हुनेछ, गेन पर्सेन्ट पनि निकाल्ने हुने। गेन पर्सेन्ट भनेको प्रॉफिट पर्सेन्ट। अब यो क्वेसनमा के दिएको छ भन्दाखेरि मार्क प्राइस अफ द रेडियो इज 25% एबभ द सेलिङ प्राइस। मार्क प्राइस के छ, सेलिङ प्राइस भन्दा 25% ले बढी छ। एन्ड द कस्ट प्राइस इज 30% लेस देन इट्स मार्क प्राइस। फेरि कस्ट प्राइस मार्क प्राइस भन्दा 30% कम छ। कस्ट प्राइस मार्क प्राइस भन्दा 30% कम छ भने डिस्काउन्ट पर्सेन्ट कति होला र गेन पर्सेन्ट कति होला। यो इक्वेसनबाट जानुपर्ने देखियो, किनभने कुनै पनि क्वान्टिटी नन छैन। हाम्रो मार्क प्राइस इज 25% एबभ सेलिङ प्राइस एन्ड कस्ट प्राइस इज 30% लेस देन मार्क प्राइस। अब यो सपोज गर्नुपर्छ। सपोज गर्दा कुनलाई गर्ने भन्ने कुरो हुन्छ, मार्क प्राइसलाई गर्ने कि सेलिङ प्राइसलाई गर्ने कि कस्ट प्राइसलाई गर्ने, त्यो जानु पर्यो। अब मार्क प्राइसलाई गऱ्यो भने के छ, सेलिङ प्राइस त आउँछ। फेरि यहाँ रिलेसन के दिएको छ, कस्ट प्राइस इज 30% लेस देन द मार्क प्राइस। मार्क प्राइस भन्दा 30% लेस कस्ट प्राइस भनेको छ भनेपछि यो मार्क प्राइस बिचमा हुने भने सेलिङ प्राइस र फेरि मार्क प्राइसको रिलेसन छ। त्यसमा त हामी सेलिङ प्राइसबाट जानु पर्यो। पहिला सेलिङ प्राइस सपोज गर्ने, सेलिङ प्राइसबाट मार्क प्राइस निकाल्ने, मार्क प्राइसबाट कस्ट प्राइस निकाल्ने। यो भेरिएबल सपोज गरेर जानु पर्यो। अनि त्यसपछि बल्ल डिस्काउन्ट पर्सेन्ट निकाल्नलाई के चाहियो, मार्क प्राइस र सेलिङ प्राइस चाहियो। गेन पर्सेन्ट निकाल्नलाई कस्ट प्राइस र सेलिङ प्राइस चाहियो। अब हेरौँ यसको सोलुसन। अब यहाँ दिएको कुरा के छ, यो दिएको भनेको के छ, यो अननोन छ। जस्तै 25% एबभ द सेलिङ प्राइस भनौँ मार्क प्राइस भनेपछि त कुनै पनि कुरा फिक्स्ड यति नै भन्ने कुरा छैन। त्यो त हामीले पहिला लेट यास पी बी याक्स सपोज गरौँ। किनकि मार्क प्राइसलाई याक्स सपोज गऱ्यो भने सरी सेलिङ प्राइसलाई याक्स सपोज गऱ्यो भने यसमा 25% थप्दाखेरि के आउँछ, मार्क प्राइस आउँछ। भनेपछि एमपी इक्वल टु अकर्डिङ टु द क्वेसन के हुने भयो, याक्स प्लस 25% अफ याक्स। सेलिङ प्राइसमा 25% थप्दाखेरि के हुने हो, मार्क प्राइस हुने हो। यो अकर्डिङ टु द क्वेसन है। भनेपछि याक्स प्लस 25/100 मल्टिप्लाई बाई याक्स गर्दा याक्स प्लस 25/100 भनेपछि याक्स अपन 25 खोज होइन। अब एलसीएम डिनोमिनेटर 4 मल्टिप्लाई याक्स 4 याक्स प्लस याक्स इक्वल टु 5x/4। यो चाहिँ के आयो, मार्क प्राइस आयो। मार्क प्राइस के छ, सेलिङ प्राइस भन्दा 25% बढी छ। यो मार्क प्राइस हो होइन। अब फेरि के भनेको छ, देन इट्स कस्ट प्राइस इज 30% लेस देन द मार्क प्राइस। मार्क प्राइस भन्दा 30% ले कम छ भनेको छ। भनेपछि कस्ट प्राइस सीपी इक्वल टु के हुने भयो, यो क्वेसन अनुसार है, अकर्डिङ टु द क्वेसन मार्क प्राइस भन्दा कति पर्सेन्टले कम, 30% ले 5x/4 माइनस 30% अफ 5x/4 5x/4 माइनस 30% अफ 5x/4। त्यसो भने कति भयो, 5x/4 माइनस 30/100 मल्टिप्लाई बाई 5x/4 यो भाइ। त्यसपछि म यता माथि देखाएँ यसलाई। अब यो क्यालकुलेसन गर्दा कति त हेरौँ, 5x/4 होइन, 5x/4 माइनस 0 क्यान्सल 5 टु द 10 होइन। भनेपछि 3x/8 टेकिङ एलसीएम अफ डिनोमिनेटर। यो 4 र 8 को एलसीएम लेने 8 भयो होइन, 8 भयो, 4 टु द 8 2 आयो, 2 × 5 10
10x माइनस 8 ले 8 लाई डिवाइड गर्दा 1 1 into 3 3x गर्दा कति 7x upon 8 यो चाहिँ के आयो कस्ट प्राइस आयो मार्क प्राइस 5x upon 4 सेलिङ प्राइस x कस्ट प्राइस कति 7x upon 8 तीनटै कुरा आयो अब यो मार्क प्राइस र सेलिङ प्राइस को युज गरेपछि मार्क प्राइस र सेलिङ प्राइस को युजबाट डिस्काउन्ट पर्सेन्ट निकाल्न सकिन्छ अनि सेलिङ प्राइस र कस्ट प्राइस को युजबाट के निकाल्न सकिन्छ गेन पर्सेन्ट निकाल्न सकिन्छ गेन पर्सेन्ट भनेको प्रॉफिट पर्सेन्ट हैन अब हामी पहिला के निकालौं डिस्काउन्ट पर्सेन्ट अब यति भएपछि डिस्काउन्ट पर्सेन्ट भनेको डिस्काउन्ट अपन एमपी मल्टिप्लाई बाइ 100% हैन डिस्काउन्ट अमाउन्ट अपन एमपी मल्टिप्लाई बाइ 100% फेरि डिस्काउन्ट भनेको के हो डिफरेन्स बिट्विन सेलिङ प्राइस एन्ड मार्क प्राइस हैन भनेपछि मार्क प्राइस र सेलिङ प्राइस को डिफरेन्स भनेको डिस्काउन्ट हो भनेपछि अब के हुन्छ एमपी माइनस एसपी भनेको डिस्काउन्ट हो कति राख्नु पर्यो 5x upon 4 माइनस x हैन एमपी माइनस एसपी भनेको डिस्काउन्ट अपन एमपी इज कति 5x upon 4 मल्टिप्लाई बाइ 100% 5x upon 4 माइनस x upon 5x upon 4 क्याल्कुलेट यो एलसीएम लिँदा कति हुन्छ यो 4 को 4 नै रह्यो हैन 4 into x 4x गर्दा हामी 5x माइनस 4x upon 5x upon 4 मल्टिप्लाई बाइ 100% यो भयो हैन भनेपछि कति हुन्छ यो 4 4 क्यान्सल गर्न सकिन्छ 4 4 यही क्यान्सल गरिदिन सकियो अब भनेपछि x 5x माइनस 5x x upon 5x मल्टिप्लाई बाइ 100% है 4 4 क्यान्सल गरिसके 5x माइनस 5x x क्यान्सल अब 100 लाई 5 ले डिवाइड गर्दा कति 20% हैन अनि डिस्काउन्ट पर्सेन्ट इज 20%। त्यसपछि के चाहियो हामीलाई फेरि गेन पर्सेन्ट हैन अब गेन पर्सेन्ट भनेको प्रॉफिट पर्सेन्ट अब प्रॉफिट पर्सेन्ट भनेको कति हुन्छ अब प्रॉफिट पर्सेन्ट निकाल्नलाई के गर्न पर्यो एससी माइनस सीपी हैन अपन सीपी मल्टिप्लाई बाइ 100% है एसपी माइनस सीपी किनभने प्रॉफिट अपन सीपी मल्टिप्लाई 100% हो नि त नभए एसपी इज एक्स हैन एक्स माइनस सीपी भने कति सीपी कति छ 7x upon 8 हैन अपन सीपी नै भयो 7x upon 8 मल्टिप्लाई 100%। अब यसलाई म डाइरेक्टली क्याल्कुलेसन गर्छु यहाँ यसले क्यान्सल के रे एलसीएम लिँदाखेरि 8 into x 8x हैन m मल्टिप्लाई हुन्छ यससँग 8x माइनस 7x गर्दा x रहन्छ x upon 8 अपन 7x upon 8 है के रहन्छ यसको म अगाडि पनि देखाउँछु यहाँ यो कति 8 into x 8x हैन 8x माइनस 7x को 7x अपन 8 हैन अपन फेरि त्यसको होल अपन के छ 7x अपन 8 छ हैन अब यता के छ मल्टिप्लाई बाइ 100% छ नि हैन अब हेरौँ है यो यता क्यान्सल हुने भयो नि त कति आयो 8x माइनस 7x भनेपछि x अपन 7x मल्टिप्लाई बाइ 100% यो क्यान्सल हुन्छ अब 100 अपन 7 भने कति भयो त 100 अपन 7 भनेको 14 point त्यहाँ राउन्ड अफ गर्दा 14.285 सक्यो है 29% 14.29% यसरी डिस्काउन्ट पर्सेन्ट निकालियो र भ्याट गेन पर्सेन्ट पनि निकालियो यो चाहिँ डिस्काउन्ट मार्क प्राइस सेलिङ प्राइस हैन र कस्ट प्राइस सबै अननोन क्वान्टिटी भएको केसमा प्रॉफिट र डिस्काउन्ट पर्सेन्ट निकालियो। नेक्स्ट क्वेशन अब अर्को क्वेशन छ यो the mark price of the watch is ₹5,000 when the x% VAT is levied after allowing the discount of x minus 3%. A customer pays ₹5,085 for the watch and the rate of VAT. अब यसमा के छ भने हेरै मार्क प्राइस 5000 छ हैन अनि यसको सेलिङ प्राइस एस विथ भ्याट कति छ 5085 छ यसमा x% भ्याट लगाएको छ x minus 3% डिस्काउन्ट छ भने यसको रेट अफ भ्याट पर्सेन्ट कति हो भने मतलब यो x% को भ्यालु कति हो त्यो निकाल्नु पर्यो। अब यहाँ यो भेरिएबलमै छ
अब भ्याट पर्सेन्ट निकाल्न त के चाहिन्छ भ्याट अपन एसपी मल्टिप्लाई बाई 100% हैन भ्याट अपन एसपी मल्टिप्लाई बाई 100% भनेपछि भ्याट अब भ्याट फेरि भ्याट एमाउन्ट निकाल्नलाई त यहाँ एसपी भ्याट भएपछि एसपी भयो भने त भ्याट एमाउन्ट आइहाल्थ्यो नि त हैन एसपी छैन यदि यो डिस्काउन्ट पर्सेन्ट भेरिएबलमा नभइकन नम्बर मात्र हुन्थ्यो भने एसपी आइहाल्थ्यो एसपी र एसपी भ्याटबाट भ्याट निकाल्न सकिन्थ्यो अनि भ्याट अपन एसपी मल्टिप्लाई बाई 100% गरे हुन्थ्यो हैन अब हेरौँ अब यो मार्क प्राइस 5000 एस विथ भ्याट 5085 अब यसलाई कसरी गर्न पर्यो भने हाम्रो डिस्काउन्ट पर्सेन्ट कति छ एक्स माइनस 3% हैन डिस्काउन्ट पर्सेन्ट कति एक्स माइनस 3% त्यो हुँदा एसपी निकाल्नु पहिला एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी हैन एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी अब एसपी त निकाल्नु नै छ हैन एमपी कति छ रुपीज 5000 एमपी रुपीज 5000 डिस्काउन्ट पर्सेन्ट कति डिस्काउन्ट पर्सेन्ट एक्स माइनस 3% अफ एमपी रुपीज कति भयो 5000 है अब के गरौँ भने अब यो क्याल्कुलेसन गर्न त मिल्दैन यो एक्सलाई त्यसमा त यसरी राख्ने यो रुपीज 5000 कमन लिइदिने यो दुईटाबाट के बीचमा त माइनस छ नि त 5000 कमन लिएपछि यहाँ 1 माइनस यहाँ कति र एक्स माइनस 3% एक्स माइनस 3% भनेको एक्स माइनस 3 अपन 100 भयो यसरी कमन लिए यो भयो हैन यो चाहिँ के आयो सेलिङ प्राइस आयो मैले 5000 कमन लिएँ यसको ठाउँमा 1 भयो अनि माइनस एक्स माइनस 3% भनेको एक्स माइनस 3 अपन 100 है यो भयो अब एसपी विथ भ्याट again SP with VAT SP with VAT equal to SP plus VAT percent of SP हैन SP with VAT equal to SP plus VAT percent of SP SP with VAT कति छ अरे 5085 हैन SP with VAT 5085 छ SP कति छ 5000 multiply 1 minus x minus 3 upon 100 हैन 5000 multiply 1 minus x minus 3 upon 100 यो हैन SP प्लस भ्याट पर्सेन्ट कति भ्याट पर्सेन्ट x percent of 5000 हैन multiply 1 minus x minus 3 upon 100 SP with VAT SP plus VAT percent x% of SP plus VAT percent of SP यो भाइ अब फेरि यसमा पनि के गर्ने भने 5085 5000 multiply 1 minus x minus 3 upon 100 5000 multiply 1 minus x minus 3 upon 100 जसरी कमन कति लियौं 5000 1 minus x minus 3 upon 100 यो कमन लिने है भनेपछि यसको ठाउँमा यो पार्टमा के र 1 प्लस यहाँ x% र अनि सी x अपन 100 यो भयो है अब हेरौँ यसपछिको पार्टलाई म यहाँ माथि लेख्छु यो अब 5085 डिवाइड बाइ 5000 कति आयो रे 1.017 हैन यसले डिवाइड गरेको है किनभने योसँग दुईटासँग मल्टिप्लाई छ इक्वल टु अब यसको ठाउँमा यहाँ एलसीएम लिइसकेपछि कति हुन्छ 100 into 1 100 है हैन 100 माइनस x प्लस 3 हुने भाइ यसले मल्टिप्लाई भयो 100 भयो माइनसले भित्र मल्टिप्लाई गरे यो 100 माइनस x प्लस 3 माइनस इन्टु माइनस प्लस अनि यहाँ एलसीएम 100 प्लस x अब के गरौँ भने 100 into 100 ले यो 1.017 लाई मल्टिप्लाई गर्ने कति आउँछ अब यो 100 multiply 100 multiply 1.017 क्रस मल्टिप्लिकेसन गरेको गर्दाखेरि कति आउँछ 10170 आउँछ अब यहाँ म यसलाई पनि डाइरेक्ट गर्छु 100 प्लस 3 103 हैन 103 है यो र यो माइनस x 103 यो 100 प्लस 3 103 माइनस x
अनि यहाँ कति 100 प्लस एक्स ल होइन। अब यसपछि अब हेर है 10,170 यो 103 इन्टु 100 10,300 होला हो माइनस सरी प्लस है 103 इन्टु एक्स 103 एक्स माइनस 100 एक्स हो यसलाई मल्टिप्लाई गर्दा माइनस इन्टु माइनस माइनस इन्टु प्लस माइनस एक्स इन्टु एक्स स्क्वायर यो मल्टिप्लाई पनि गरियो ब्राकेट अफ गरेको यो खास चाहिँ के गरेको भने डिनोमिनेटर मल्टिप्लाई डिनोमिनेटर गरेको अनि न्युमेरेटर मल्टिप्लाई न्युमेरेटर गरेको 100 मल्टिप्लाई 100 यसलाई मल्टिप्लाई गरेको क्रस मल्टिप्लिकेसन भयो यो भयो 100 प्लस 3 103 अनि माइनस एक्स 100 प्लस एक्स जस्ता जस्तै 103 मल्टिप्लाई 100 गर्दा 10,300 103 मल्टिप्लाई एक्स 103 एक्स माइनस एक्स इन्टु 100 माइनस 100 एक्स माइनस इन्टु प्लस माइनस एक्स इन्टु एक्स स्क्वायर। अब हेर है अब त्यसपछि 10,170 माइनस 10,300 कति आयो माइनस 130 है माइनस 130 अब इक्वल टु 103x माइनस 100x गर्दा 3x माइनस एक्स स्क्वायर यसलाई ट्रान्सफर गरेर एरेन्ज गर्दाखेरि के हुन्छ एक्स स्क्वायर माइनस 3x प्लस 130 इक्वल टु 0 है माइनस एक्स स्क्वायर प्लस हो प्लस 3x माइनस 3x हो माइनस 130 भनेको प्लस 130 भयो। अब यसलाई फ्याक्टराइजेसन गर्ने मल्टिप्लाई गर्दा 130 अनि सबट्र्याक्ट यसरी यो माइनस है माइनस ट्रान्सफर भएको छैन है यो माइनस एक्स स्क्वायर राइटतिर गयो गर्दा प्लस भयो यो प्लस 3x माइनस 3x भयो माइनस 130 को माइनस 130 छ सेम प्लेसमा आफ्नै ठाउँमा छ त्यहाँ हुँदा साइन चेन्ज भएन यो भयो। अब मल्टिप्लाई गर्दा 130 सबट्र्याक्ट गर्दा 3 भने दुईटा नम्बर खोज्न पर्यो अनि कति एक्स स्क्वायर माइनस कति 13x होला हैन माइनस 10x माइनस 130 इक्वल टु 0। अब यसलाई कमन लिएर फ्याक्टराइजेसन यो त 4 टर्ममा गयो नि अब कमन लिँदा यहाँ कति हुन्छ x कमन आउँदा x माइनस 13 माइनस 10 आउँदा x माइनस 13 हुन्छ भनेपछि यसबाट आउने फ्याक्टर भने कति हुन्छ एउटा चाहिँ x माइनस 13 हुन्छ है एउटा फ्याक्टर किनभने हेरौँ है x कमन आयो x माइनस 13 यहाँ 10 कमन आयो x माइनस 13 हैन। अब यसो गर्दा यहाँ फेरि प्लस हुनु पर्यो है यो प्लस हुनु पर्यो माइनस 13x प्लस 10x गर्दाखेरि बल्ल माइनस 3x हो नि माइनस 13x प्लस 10x माइनस 3x। अब यो दुईटामा कमन x आयो x कमन आउँदाखेरि तलै लेखौँ के अरे अलि बुझिएन यहाँ यसलाई म थोरै तल लेखेँ र यो दुवै अट्ने किसिमले अलि तल यहाँ ल x कमन आयो x कमन लिँदा x माइनस 13 है यी दुईटा कमन अनि प्लस 10 कमन कति आयो x माइनस 13 इक्वल टु 0 x कमन x माइनस 13 प्लस 10 कमन x माइनस 13 गर्दा x माइनस 13 अनि x प्लस 10 इक्वल टु 0 x माइनस 13 मल्टिप्लाई x प्लस 10 इक्वल टु 0 अनि सीएसमा आइदर x माइनस 13 इक्वल टु 0 और x प्लस 10 इक्वल टु 0 गर्दा x इक्वल टु एउटा 13 आउँछ अर्को x इक्वल टु कति आउँछ माइनस 10 आउँछ माइनस 10 रिजेक्टेड हैन किनभने यो यसलाई रिजेक्ट गरौँ यो रिजेक्टेड नेगेटिभ हुँदैन हैन किनभने यहाँ x भनेको त भ्याट पर्सेन्ट हो भ्याट पर्सेन्ट नेगेटिभ भएन त्यहाँदा भ्याट पर्सेन्ट इक्वल टु कति भयो 13% भयो ल यो चाहिँ भेरिएबलमा छ भेरिएबलबाटै भ्यालु निकालियो अलि 4 भयो त तर यो बुझिन्छ होला बुझिन त x स्क्वायर माइनस 13x प्लस 10x माइनस 130 है x कमन अनि x माइनस 13 प्लस 10 कमन x माइनस 13 हो हैन अर्दा x माइनस 13 कमन अनि x प्लस 10 इक्वल टु 0 x माइनस 13 मल्टिप्लाई x प्लस 10 इक्वल टु 0 हुँदा x इक्वल टु 13 अर्को x इक्वल टु कति आयो माइनस 10 आयो यो रिजेक्ट भयो भनेपछि हाम्रो भ्याट पर्सेन्ट निकाल्ने भनेपछि भ्याट पर्सेन्ट कति आयो 13% आयो।